फांसी दे हिंदू राज जिंदाबाद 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 हिंदू राज जिंदाबाद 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 हिंदू स्वयं सेवक किम्मत के आसन ग्रहण करें। अग्निकुंड के महंत श्री गोविंददास जी अयोध्या से आए महाराज जी के आसन ग्रहण करे वही ना राम नरेश दास जी सीताकुंड जी के
कुर्सी नहीं भेटल है वो अगाडि बैठ कर सो पैसा आप हम सब विधिवत कार्यक्रम के शुरू करा जा रहे हैं। कैमरा सब साइड में है, साइड में जाना चाहिए। ये अपना नेपाल में कोई विरोध में आई हम सब संपूर्ण सनातन हिंदू दूध के कर्ज चुकावे लागल चीज हमारा सब महसूस बुझाइए। समिति संयोजक पदाधिकारी महंत श्री राम कार्यक्रम के अध्यक्षता ग्रहण कर श्री निवास महाराज के आग्रह विनती करे छियै। हाम्रो देशमा एउटा संविधानमा पनि राष्ट्रिय जनावरको रूपमा राखिएको छन् गाई र हाम्रो ओम परिवार 84% यो हिन्दूको देशमा आज भोलिमा आएर एउटा अराजकता स्थिति सिर्जना 2 महिना विगतदेखि गरिरहेछन् जुन गौ हत्या र सरकार अहिलेसम्म यसमा ध्यान आकर्षण एउटा हुनुपर्ने त्यो भइरहेको छैन र बन्द भइरहेको छैन। यसैको विरोधमा हामी जनकपुर धाममा चाहिँ आज विरोध र्याली निकालेछु कि गौ हत्या बन्द गर्नुपर्छ। गौ हाम्रो सनातनको देवता हो, माता तुल्य हो र यो हामी कदापि पनि बर्दाश्त कुनै पनि सरकारसँग गर्दैन। यो सरकारको चेतावनी स्वरूप हामी विरोधी आज जनकपुरवासी गरेछु र हामी मधेसमै चाहिँ यो गौ हत्या विरुद्ध चाहिँ यदि बन्द भएन, कारबाही भएन, उनीहरूमाथि जसले गौ हत्या गरेछ त निरन्तरता दिँदै हामी आन्दोलनसम्म गर्ने तयार छौँ। पछिल्लो समय गौ हत्या त भयो, सामाजिक सद्भाव खलबलाउने। हाम्रो यो देश सनातनको देश हो, हिन्दूको देश हो। यो धर्मनिरपेक्षता हुने नहुने देशमा एउटा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष गरियो र आज आएर एउटा अराजक स्थिति जहाँ पनि अहिले सद्भाव रैली निकाल्नु परिरहेछ। यही कारण हो कि हामीहरू सनातनको देशमा जुन अहिले केही नगण्य व्यक्तिहरूद्वारा जुन अराजकता फैलाउँदै जहाँ पनि सद्भाव बिथोल्न कोसिस गरिरहेछन् र सरकार चाहिँ मौन छन्। म सरकारलाई आग्रह गर्छु र किशोरीजीसँग उहाँहरूको सद्बुद्धिको लागि प्रार्थना गर्छु कि यस्तो नदोहोरियोस् र दोहोरियो भने यसको अन्जाम सरकारलाई नै नराम्रो हुन्छ। अब हामीले कति सहने, हामी हिन्दूहरूले कति सहेर बस्ने, त्यो चाहिँ म भन्न चाहन्छु। आज 94% 84% हिन्दू भएको देशमा आज हाम्रो धर्म बचाइदेऊ, हाम्रो गौ जोगाइदेऊ, हाम्रो राष्ट्रिय जनावर जोगाइदेऊ भनेर हामीले राज्यसँग हारगुहार माग्नुपर्ने परिस्थिति आउनुको बावजुद यो के हो भन्ने कुरा आज सबै हिन्दूहरूले बुझिसकेका छन्। अब हिन्दूहरूमा एउटा पौरुषत्व यस्तो जागेको छ कि हामीहरू अब यतिकै चुप लाएर बस्दैनौँ। हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो आमा भनेको हामीले जन्मदै लिएर आएको वस्तु हो। त्यो हुनाले आज हाम्रो धर्म संस्कार गौमातामाथि यस्तो धजिया उडाएर सबले धावा बोल्छन् भने अब हामी चुप लाएर बस्दैनौँ। यो हाम्रो शान्तिपूर्ण र्यालीको कार्यक्रम हो। यदि हामीमाथि यस्तै चाहिँ नि गौ हत्या गरेर यो मिडियामा व्यापक रूपले चाहिँ नि यिनीहरू यसरी गौ हत्यामा चाहिँ नि संलग्न भएर बाहिर मिडियामा पोस्ट गर्दै लाग्छन् भने अब हामी भौतिक रूपमा कारबाही गर्नको लागि तयार हुँदैछौँ। अब सरकार गम्भीर नहुनुको कारण नै आज यो परिस्थिति आएको हो। धरानमा जनताले झुकिएर नजानेर भुलेर एउटा क्रिस्चियनको पास्टरलाई मेयर बनाएको यथावत तपाईँहरूलाई विदितै छ। जहाँ कि एउटा नक्सा बिना, वडाको सिफारिस बिना मन्दिर अगाडि आएर चर्च बनेको घटना तपाईँहरूलाई थाहा छ। धरानमा गौ काटेर भोज लगाएको कुराहरू तपाईँहरूलाई थाहा छ। त्यहाँको सरकार मौन छ, त्यहाँको नगरपालिका मौन छ, त्यहाँको सिडिओको हो अहिलेको एकजना महिला हुनुहुँदो छ हाम्रो हेमकला पाण्डे। उहाँ एउटा यस्तो सिडिओ देखेँ मैले, एउटा महिलामा म धेरै सम्मान गर्थेँ महिलालाई। उहाँहरूले के भन्नुभयो मलाई कि कुनै मुद्दा आए छैन, कुनै रिपोर्ट आए छैन, कुनै मुद्दा आए छैन, कुनै रिपोर्ट आए छैन, हामीले कसरी कारबाही गर्ने। हामीले गौहत्याको विरुद्धमा बारम्बार ज्ञापन पत्र लिएर गयौँ गौ हत्या विरुद्धको कुरालाई लिएर, तर सिडिओले पनि सुनवाई गरेका छैन। राज्य मौन छ। किन? हिजो गाई काटेर खानुपर्छ भनेर सिकाउने प्रचण्डको सरकार छ नि त, त्यही कारण न त यहाँ राज्य मौन छ। नत्र भने राष्ट्रिय जनावर तपाईँहरूको काटिएर मिडियामा हालिरहँदाखेरि, मिडियामा आइरहँदाखेरि प्रशासन मौन हुने हो? यो यदि हिन्दूलाई जिस्काएर देशमा हिन्दू धार्मिक हिंसात्मक द्वन्द्व भड्कियो भने यो सरकार रहँदैन, यो देशमा नेपाल सरकार रहँदैन। याद गर्नु होला, त्यो सन्तले बोलेको बाणी हो। धरानमा पनि एउटा हर्क भन्ने मान्छे हर्क थियो, तर उसले ज्यादती मन्दिर र धर्म र भित्रभित्र उसले आफ्नो चाहिँ नि एउटा
किराँतको खोल ओढेर जुन गरेको कामले ऊ हर्के भएको छ। आज हर्के भयो। नेपाल सरकारले यदि धर्म र हिन्दू राष्ट्रलाई के अरे हिन्दू समाजलाई यदि मौन रहेर यतिकै जिस्काइरह्यो भने यो नेपाल सरकार रहँदैन यो देशमा। याद गर्नु। तपाईहरुले केन्द्रमा पनि गएर विरोध गर्ने केही त्यस्तो छ? हामी 1 लाख हिन्दूहरू जम्मा भएर केन्द्रमा सम्पूर्ण नेतादेखि सारा चाहिँ धर्मनिरपेक्षवादी नेताहरूको घर घेर्ने काम गर्छौँ। हामी जनतालाई दुःख दिँदैनौँ, सडक बन्द गर्दैनौँ, नेताहरूको घर घेर्छौँ। जुन नेताहरूले धर्मनिरपेक्षमा डलर खाएर चाहिँ आज जुन यो नेपालमा यो परिस्थिति ल्याएका छन् ती नेताहरूलाई हामी चुनिकन घर घेरेर हामी ती नेताहरूलाई अब जनताले कारबाही गर्छ सडकबाट। हामी त्यो कार्यक्रमको तयारीमा छौँ।